स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। गधाको सवारीमा यीशु यरुशलेममा प्रवेश गर्नुभयो। यो इजरायलका भविष्यवाणी गरिएका राजा र मसीह उहाँ नै हुनुहुन्छ भनी गरिएको सार्वजनिक गवाही हो। जकरिया 9:9। यीशुको विनम्र प्रवेशले उहाँको राज्य संसारको होइन, अर्थात् उहाँ बलजफ्ती अथवा हिंसाद्वारा संसारमा राज्य गर्न आउनुभएको होइन भने सङ्केत गर्दछ। उहाँले सैनिक विजयको रूपमा कदम चाल्न अस्वीकार गर्नुले उहाँको राज्य आत्मिक राज्य भएको देखाउँछ। इजरायलीहरूले राजनीतिक मसीहको आशा गरिरहेका थिए। तिनीहरूले उहाँलाई परमेश्वरको प्रतिज्ञा गरिएका मसीहको रूपमा अस्वीकार गर्नेछन् यीशुलाई थाहा थियो। त्यसैले चाँडै नै भयानक न्यायको सामना गर्न गइरहेका मानिसहरूप्रति दयाले भरिएर यीशु रुनुभयो। यीशुले परमेश्वरको रूपमा आफ्ना भावनाहरू मात्र प्रकट गर्नुभएन, मानव जातिको अन्यलता देख्दा अनि पश्चाताप गरी उद्धारलाई ग्रहण गर्न तिनीहरूले अस्वीकार गरेको देख्दा उहाँको हृदय तोडिएको छ भन्ने पनि प्रकट गर्नुभयो। मर्कुस 11:9। रोमी सम्राट नेरोले यहुदीलाई खोजी सताउने र मार्ने काम गरे। त्यसै गरी सुसमाचार नफैल्याओस् भनेर धेरै क्रिस्चियनहरूलाई जेलमा हाल्ने र मार्ने पनि काम गरे। 43 पदमा भएको भविष्यवाणी ईसाई सम्बद 70 पुरा भएको थियो। यीशुले मन्दिर शुद्ध पनि गर्नुभयो। उहाँ चाहनुहुन्छ कि उहाँको आराधना गर्ने ठाउँ शुद्ध अनि पवित्र होस्। त्यसै गरी उहाँको आराधना गर्ने हाम्रा हृदयहरू पनि शुद्ध अनि पवित्र हुन आवश्यक छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशु, दाग वा चाउरी नपरेको तेजस्वी मण्डलीको पवित्र सदस्य बन्न प्रार्थना र वचन अध्ययनमा लाग्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।